Hello everyone, welcome to our new video. आजको यो क्लासमा हामीले क्लास 9 अप्सनल म्याथ भेक्टरको अर्को एउटा नयाँ पार्ट लिएर आएका छौं जहाँ चाहिँ हामीले योभन्दा अगाडिको पार्टमा भेक्टर अपरेसन स्टार्ट गरि नै सकेका छौं र भेक्टर अपरेसनमा हामीले भेक्टर बीचको एडिसन त्यो एडिसन भित्र हामीले ट्रायंगल ल अफ भेक्टर एडिसन प्यारेललोग्राम ल अफ भेक्टर एडिसन पोलिगन ल अफ भेक्टर एडिसन अनि सबट्र्याक्सन अफ भेक्टर अनि त्यसपछि हामीले मल्टिप्लिकेसन भेक्टर र स्केलरको बीचमा के कस्तो हुन्छ भन्ने कुरा हामीले पढि नै सकेका छौं र त्यसैको बेसिसमा हाम्रो एक्सरसाइज थियो एक्सरसाइजको पनि क्वेशन नम्बर 1 हामीले सल्भ गरि नै सकेका थियौं यो भन्दा जस्ट अगाडिको क्लासमा हामीले र आजको यो क्लासमा हामीले क्वेशन नम्बर 2 स्टार्ट गर्ने छौं र क्वेशन नम्बर 2 चाहिँ हाम्रो के छ त भन्दा यहाँनेर हामीले भेक्टर र स्केलर क्वान्टिटीको बीचमा मल्टिप्लिकेसनको कुरा पनि छ र एडिसन अर सबट्र्याक्सनको कुरा पनि यहाँनेर गरेको छ र यहाँनेर अब हामीले हेर्ने हो भने क्वेशनले के भन्छ भन्दा अब आजको यो क्लास चाहिँ हामी ढिलो नगरिकन स्टार्ट गरौँ स्टार्ट गर्दै गर्दाखेरि जसले सब्स्क्राइब गरेको छैन एकचोटी सब्स्क्राइब चाहिँ गरौँ है त सो हामीले त्यही क्लासलाई कन्टिन्यू गर्दै छौं क्वेशन नम्बर 2 ले के भनेको छ भने इफ भेक्टर a = 3,2 दैट मीन्स हियर द भेक्टर इज गिवन इन द फर्म अफ द x component and y component and another vector is also there which is b vector b which is 5, 3 -5, 3 you have to find the following भनेर भनेको छ a नम्बरमा चाहिँ अब 2a भेक्टर भनेर भनेको छ दैट मीन्स 2 into a vector 2 is where 2 is स्केलर क्वान्टिटी भनेको कुनै एउटा नम्बर हो 2 चाहिँ स्केलर क्वान्टिटी सो यस्तोलाई अब सल्भ गर्नको लागि सिम्पली अब हियर के निकाल्नु पर्ने छ 2a भेक्टर सो हियर वी हैव और हियर गिवन के दिएको छ त भन्दा यो 2a भेक्टर निकाल्नको लागि a भेक्टर चाहिन्छ व्हिच इज 2,3 नाउ सिम्पली 2a भेक्टर निकाल्नको लागि अब 2 into a भेक्टर भने 3 2 सो सिम्पली अब के हुन्छ त भन्दा यो स्केलर क्वान्टिटीले 3 र 2 लाई मल्टिप्लाई गर्छ 3 2 जा 6 2 2 जा 4 सो देयरफोर आन्सर नै के हुन्छ त भन्दा 2a देयरफोर 2a भेक्टर इज इक्वल टु 6,4 हुन आउँछ आन्सर सो यसमा कहाँनिर चाहिँ गाह्रो छ कहीँनिर गाह्रो छैन है सो अब त्यसपछि बी नम्बर हेरौँ त बी नम्बरमा के छ त भन्दा 3b फाइन्ड आउट गर्नुपर्ने छ 3b भेक्टर दैट मीन्स त्यसको लागि चाहिँ b भेक्टर हामीलाई चाहियो व्हिच इज -5 3 अनि त्यसपछि नाउ हामीले के फाइन्ड आउट गर्नुपर्ने छ 3b भेक्टर व्हिच इज 3 टाइम्स b भेक्टर भनेको 3, -5, 3 अब 3 into 5 माइनस त सधैँ छ 5 into 3 15 अनि 3 3 जा 9 सो सिम्पली देयरफोर 3b भेक्टर इज इक्वल टु -15, 9 यसरी हाम्रो यो एन्सरहरु हुन आउँछ र त्यसपछि सी नम्बर पनि हेरौँ हामीले सी नम्बरमा के छ त भन्दा 2a भेक्टर -3b भेक्टर छ त्यसको लागि के दिएको छ त भन्दा के चाहिन्छ a भेक्टर र b भेक्टर चाहिन्छ हियर गिवन a भेक्टर र b भेक्टर के छ त्यो लेखौँ है हामीले a भेक्टर भनेको 3,2 अनि b भेक्टर के छ त भन्दा सिम्पली -5, 3 अब यसैमा 2a भेक्टर -3b भेक्टर इज इक्वल टु व्हाट लेख्न मन लाग्छ भने लेख्ने होइन भने डाइरेक्टली नाउ 2a भेक्टर -3b भेक्टर इज इक्वल टु सिम्पली 2 अब यहाँ a भेक्टर भनेको 3 2 अनि त्यसपछि -3 b भेक्टर भनेको -5, 3 है त सो अब 2 3 जा 6 2 2 जा 4 अनि त्यसपछि -3 5 जा -15 यहाँ -5 छ अनि 3 3 जा 9 अब यसको बीचको सोलुसन कस्तो हुन्छ भने 3 माइनस इन्टु माइनस प्लस 15 अनि 4 प्लस माइनस छ यहाँनिर -9 है त सो देयरफोर 2a -3b भेक्टर इज इक्वल टु यो र यो 15 र 6 प्लस गर्दाखेरि 21 भयो अनि त्यसपछि यो के भयो -5 भयो यही नै हाम्रो के हुन्छ एन्सर हुन्छ यसरी हामीले सल्भ गर्न सक्ने कुरा भयो इन द सेम वे यु क्यान सल्भ क्वेशन नम्बर डी एज वेल डी चाहिँ इट्स अप टु यु है यु हेभ टु ट्राई दिस क्वेशन नम्बर 2D है त यसै अनुसार अब हामी क्वेशन नम्बर 3 मा इन्टर गर्छौं है यो क्वेशन नम्बर 3 मा हेरौं तीनवटा क्वेशन हामीले यहाँ देखिरहेका छौं हामी 1 by 1 सल्भ गर्छौं है त क्वेशन सो क्वेशन नम्बर 3 ए ले के भनेको छ हेरौं त फाइन्ड द भेक्टर a when vector b is given as 5,7 and a minus b vector is equal to 12,4 भनेर दिएको छ सो त्यो दुईवटा दिएको कुरालाई निकाल्नु पर्ने छ अनि त्यसमध्ये you have to find the vector a भनेर त्यो क्वेशनले क्लियरली भनेको नै छ यसमा समस्या केही पनि छैन सो b भेक्टर दिएको छ it is
5,7 अनि दिएको छ कि a minus b vector is equal to 12,4. So a vector is equal to what भनेर भनेको छ. Now simply अब कहाँबाट सुरु गर्ने त भन्दा हामीलाई जे यो छ नि b vector दिएको छ ठीक छ, हामीले निकाल्नु पर्ने a vector छ. हामीले अब कहाँबाट स्टार्ट गर्ने त भन्दा a vector र b vector जहाँ छ त्यहीबाट स्टार्ट गर्ने. र यहाँनेर चाहिँ अब हामीले के गर्ने त भन्दा b vector को भ्यालुलाई ल्याएर यहाँनेर राख्दिने. Where the b vector is 5,7. Now we can say that यसलाई चाहिँ हामीले अर्कोतिर लाने हो भने obviously कति सजिलो के नर्मली हाम्रो यो जनरल म्याथमेटिकल एक्सप्रेसनहरु हुन्छ नि इट्स लाइक सिमिलर वान है. त्यसमा कुनै पनि डिफरेन्स छैन. अब यसको x कम्पोनेन्ट यसको x कम्पोनेन्ट एड हुन्छ 12 + 5 अनि यसको y कम्पोनेन्ट र y कम्पोनेन्ट एड यो पनि 7 जस्तो देखिएको है. y कम्पोनेन्ट एड हुन्छ 4 + 7. दैट मीन्स देयरफोर a vector is equal to simply के हो त भन्दा 12 + 5 17 4 + 7 11. यो चाहिँ हाम्रो आन्सर हुन्छ. यसरी यति सजिलै हामीले सल्भ गर्न सक्छौं. सो नाउ बी नम्बर पनि हेरिहालौं है. बी नम्बर पनि हेरौं हामी. बी नम्बरमा के छ त भन्दा यु हैव टु फाइन्ड बी भेक्टर व्हेन यु हैव गिवन ए भेक्टर a is equal to 3,4 and 3a vector plus 2b vector is equal to 5,6. So अब हामीलाई यहाँनिर दिएको के छ त भन्दा 3a vector plus 2b vector is equal to 5,6 र a vector is equal to 3,4. So what we need to find is that the vector b find out गर्नु छ. हामीलाई यो राम्रोसँग थाहा छ. त्यसो भने न अब हामीलाई के थाहा छ भने हामीलाई दिएको अथवा हामीसँग भएको के छ त we have simply 3a vector plus 2b vector 5,6 यो दिएको छ. यहीबाट हामीले अब भेक्टर b फाइन्ड आउट गर्छौं र त्यसको लागि हामीले फर्स्ट अफ अल भेक्टर a लाई चाहिँ यहाँ रिप्लेस गर्नुपर्ने हुन्छ. 3a भेक्टर भनेको के छ 3,4. यो कोलममा हुँदाखेरि हामीलाई सजिलो लाग्छ, कति जनालाई कम्फर्टेबल लाग्छ, तर हामीले यो रोमै हुँदा पनि हामीले सल्भ गर्न सक्नुपर्छ है. र यसको लागि चाहिँ अब यो 3 भनेको स्केलर हो र यो एउटा भेक्टरको कम्पोनेन्ट हो, x कम्पोनेन्ट र y कम्पोनेन्ट हो, जहाँ चाहिँ यो 3 ले भित्र मल्टिप्लाई गर्छ. 3 3 जा 9 अनि त्यसपछि 3 4 जा 12 प्लस 2b भेक्टर. सिम्पली अब यो कति हुन्छ त भन्दा 5,6 हुन्छ. र त्यसपछि b भेक्टर हामीले फाइन्ड आउट गर्नुपर्ने छ र त्यसको लागि 2b भेक्टरलाई यता राखेर 5,6 त यता राखिहालौं एकचोटी. र जसपछि यो चाहिँ जुन छ यो प्लसमा छ यतातिर आयो -9,12. यो भनेको के हो त भन्दा इट्स नन अदर देन यो भेक्टरको कम्पोनेन्ट माइनस अर्को भेक्टरको कम्पोनेन्ट. दैट मीन्स सिम्पली 5 - 9, 6 - 12. सो 2b भेक्टर इज इक्वल टु यो 5 - 9 भनेको कति हो त भन्दा सिम्पली 5 - 9 भनेको -4 हो कि होइन. अनि त्यसपछि यो चाहिँ कमा -6 अनि त्यसपछि b भेक्टर भनेको के हो त भन्दा अब यो 2 छ यता आउँदा 1/2 भएर आउँछ. सिम्पली -4 -6 भयो. र अब के हुन्छ त भन्दा नि सिम्पली म यता गर्छु है. यहाँ पछि चाहिँ त्यहाँ अटाएन अलिकति. b भेक्टर इज इक्वल टु भेक्टर b इज इक्वल टु यो 1/2 ले चाहिँ भित्र मल्टिप्लाई गर्छ है. स्केलर मल्टिप्लिकेसन नै हो. -4 * 1/2. अब यति देखाइराख्नु त पर्दैन, तर देखाउँदा आफूलाई कम्फर्टेबल हुन्छ भन्ने त्यो गर्नु पर्यो है. सो b भेक्टर इज इक्वल टु अब 2 * 2 2 2 4. सिम्पली यो कति भयो -2 भयो. 2 * 2 2 3 6 -3 भयो. देयरफोर भेक्टर b इज इक्वल टु -2, -3 व्हिच इज आवर रिक्वायर्ड एन्सर. सो यसरी हामीले भेक्टर b निकाल्न सक्यौं. र यसमा चाहिँ अब कोलम फर्ममा छ, यसमा रो फर्ममा थियो भेक्टरहरु, यसरी रो फर्ममा थियो, यसमा कोलम फर्ममा छ. बाँकी कुरा त सिमिलर नै हो, यसमा समस्या भएन है. यहाँ a भेक्टरको भ्यालु चाहिँ यसमा ल राख्ने, उतातिर गएर माइनस गर्ने र यो चाहिँ -3 चाहिँ उता गएर डिभाइडमा जान्छ. दैट मीन्स 1/-3 हुन्छ, त्यसले भित्र मल्टिप्लाई गर्ने ट्राई गर्ने है त. सकिन्छ, अभियसली सकिन्छ नै, त्यसमा समस्या हुँदैन. अब हामी आजको लास्ट क्वेशन 4 नम्बरमा जाउँ. किन यति छोटोमा चाहिँ हामीले लास्ट क्वेशन भन्दै छौं भने यो भन्दा पछाडी हाम्रो जुन ट्रायंगल ल अफ भेक्टर एडिसन, प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन र पोलिगन ल अफ भेक्टर एडिसन थिए, तिनीहरू युज गरेर हामी क्वेशन्सहरु सल्भ गर्छौं. दैट्स व्हाई अब क्वेशन नम्बर 4 मा चाहिँ अलिकति यहीसँग रिलेटेड क्वेशन भएको हुनाले फर्स्ट अफ अल वी विल नीड टु गो थ्रु द
क्वेसन नम्बर 4 एन्ड देन अन्ली विल गो ओभर द क्वेसन नम्बर 5 है त सो आजको लागि लास्ट चाहिँ क्वेसन नम्बर 4 हुन्छ we have got the 4 questions in the question number 4 out of 4 questions let's go through the 2 questions first and question number 4 a ले के भनेको छ भने if vector a is equal to 1,3 and vector b is equal to -2,3 find the unit vector along vector a plus 2b vector and 2a vector minus b vector यो दुईवटा भेक्टरको थ्रुबाट युनिट भेक्टर निकाल्नु भनेको छ कुनै पनि भेक्टर सपोज हामीसँग a भेक्टर छ र युनिट भेक्टर एलोङ a भेक्टर निकाल्नु छ युनिट भेक्टर भनेको के हो त भन्दा त्यस्तो खालको भेक्टर जसको चाहिँ म्याग्निट्युड अथवा मोडुलस अथवा म्याग्निट्युड चाहिँ कति हुन्छ त भन्दा 1 हुन्छ म्याग्निट्युड 1 युनिट हुन्छ त्यस्तोलाई हामीले युनिट भेक्टर भन्छौं यदि कुनै पनि भेक्टरको युनिट भेक्टर निकाल्ने हो भने त्यो भेक्टरलाई के गर्नुपर्छ त भन्दा हामीले त्यसको म्याग्निट्युडले डिभाइड गर्नुपर्छ त्यसो भने हामीले कुन भेक्टरको युनिट भेक्टर निकाल्नु पर्ने छ एउटा यो दैट मीन्स वी नीड टु फर्स्ट वी नीड टु फाइन्ड द a vector plus 2b vector and 2a vector minus b vector and then only we can find the unit vector along the these two vectors. So first of all let's go over the question number 4a. Here given जे कुरा दिएको छ त्यही कुरा लेखौं हामी here given a vector is equal to this much b vector is equal to यो अनि त्यसपछि हामीले पहिलो कुरा चाहिँ a vector plus 2b vector फाइन्ड आउट गरौँ है ab vector 2b vector को यो चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने छ र त्यसको लागि हामीले पहिला नाउँ लेखौँ है नाउँ लेखेर चाहिँ हामी सल्भ गर्नतिर लागौँ a vector plus 2b vector is equal to simply a vector भनेको के छ 1,3 plus 2b vector भनेको चाहिँ के हो त भन्दा 2b vector भनेको चाहिँ हाम्रो 2 into b vector भनेको -2 3 simply 1,3 अनि त्यसपछि प्लस 2 into 2 -4 अनि 2 3 जा 6 अनि 1 प्लस into minus 4 3 plus 6 simply -3 अनि त्यसपछि 9 यो के भयो त भन्दा therefore a vector 2b vector अब यो एउटा भेक्टर हुने हो र यसको म्याग्निट्युड यसको युनिट भेक्टर योसँगको युनिट भेक्टर फाइन्ड आउट गर्ने हो भने पहिला हामीले के गर्नुपर्छ यसको म्याग्निट्युड निकाल्नु पर्छ सो अब त्यसपछि के गर्ने त भन्दा यसको म्याग्निट्युड निकाल्दियौ है म्याग्निट्युड निकाल्नको लागि यो त a भेक्टर हो है a भेक्टर प्लस 2b भेक्टरको म्याग्निट्युड निकाल्नको लागि अब हामीले के गर्नुपर्छ यो भेक्टरको x कम्पोनेन्टको स्क्वायर प्लस y कम्पोनेन्टको स्क्वायर हामीले सल्भ गर्नुपर्छ दैट मीन्स -9 -3 को स्क्वायर भनेको 9 भयो अनि यो चाहिँ कति भयो 81 अनि सिम्पली यो कति भयो त भन्दा 90 युनिट्स भयो सो देयरफोर अब के गर्न पर्यो त भन्दा युनिट भेक्टर एलोङ युनिट भेक्टर निकाल्नु पर्यो है युनिट भेक्टरको फर्मुला हामीलाई थाहा हुनु पर्छ a भेक्टरको युनिट भेक्टर एलोङ a एक्सिस अरे सरी भेक्टर a भन्ने हो भने सिम्पली युनिट भेक्टर एलोङ a भेक्टर इज इक्वल टु सिम्पली के हुन्छ त भन्दा a भेक्टर a अब यसलाई चाहिँ हामीले यसरी रिप्रेजेन्ट गर्छौं a भेक्टर इज इक्वल टु म्याग्निट्युड अफ a भेक्टर यहाँ त पुरै के छ त भन्दा a + 2b भेक्टर छ नाउ देयरफोर युनिट भेक्टर एलोङ के त भन्दा a भेक्टर प्लस भेक्टर a + 2b भेक्टर सिम्पली के हुन्छ त भन्दा यहाँ चाहिँ a भेक्टर प्लस 2b भेक्टरको भ्यालु डिवाइडेड बाइ म्याग्निट्युड अफ a भेक्टर प्लस 2b भेक्टर यही हाम्रो फर्मुला हो है त्यसो भने a भेक्टर प्लस 2b भेक्टर भनेको कति छ -3,9 र सिम्पली अब यहाँ के छ डिवाइडेड बाइ √90 है त्यसो भने सिम्पली अब कति हुने भयो त भन्दा 90 ले x कम्पोनेन्टलाई 90 ले 9 लाई के गर्छ डिवाइड गर्छ सिम्पली -3 बाइ √90 अनि 9 बाइ √90 दिस इज म एउटा अर्को कुरा पनि के भन्दिहालौं भने यसलाई अझै फ्याक्टराइज गरेर बाहिर निकालेर सल्भ गर्न पनि सकिने अवस्थाहरु हुन्छ जस्तो त्यो भनेको कस्तो भने 90 भनेको के त भन्दा 90 भनेको 30 * 390 दैट मीन्स 10 * 3 * 3 दैट मीन्स यहाँ यो √ओभर छ भने यो √ओभर छ भने यो √ओभर छ भने √90 छ नि त हामीसँग त त्यो भने एउटा 3 दुईटा 3 बाट एउटा 3 बाहिर एउटा 10 चाहिँ बाहिर रहन्छ दैट मीन्स सिम्पली 3√10 अनि त्यसपछि अनि 9 3√10 यसरी पनि हामीले फर्दर मोर अगाडि बढाउन सक्छौं जहाँ चाहिँ के हुन्छ त भन्दा 3 र 3 क्यान्सल आउट अनि 3 3 जा 9 देयरफोर यसमा कति भयो त भन्दा सिम्पली -1/√10 अनि त्यसपछि 3/√10 यो चाहिँ हाम्रो के हो त भन्दा युनिट भेक्टर एलोङ
भेक्टर ए प्लस 2b भेक्टर हामीले यसरी यसलाई भन्न सक्ने अवस्था रहन्छ है त। सो अब हामीले के गर्नुपर्ने छ, मैले अहिले यसलाई इरेज गरेँ है। अब हामीले युनिट भेक्टर एलङ के निकाल्नुपर्ने छ त भन्दा 2a भेक्टर माइनस b भेक्टर। त्यसो भने अगेन पहिला चाहिँ त्यही भेक्टर निकालौँ, द्याट मिन्स 2a भेक्टर माइनस b भेक्टर निकालौँ है। त्यो भनेको के त भन्दा 2a भेक्टर भनेको 1,3 माइनस b भेक्टर भनेको यो छ हाम्रो, अनि त्यसपछि 2 1 जा 2 2 3 जा 6 है, 2 3 जा 6 अनि माइनस 2 3 सिम्पली 2 माइनस इन्टु माइनस प्लस 2 6 माइनस 3 सिम्पली देयरफोर 2a भेक्टर माइनस b भेक्टर इज इक्वल टु 4,3 द्याट्स व्हाट वी क्यान डु। र यसको म्याग्निट्युड निकाल्नु पर्यो। अब यसको म्याग्निट्युड निकाल्नु पर्यो, यसको युनिट भेक्टर निकाल्नको लागि है। म्याग्निट्युड निकाल्नको लागि सिम्पली x कम्पोनेन्ट स्क्वायर प्लस a कम्पोनेन्ट स्क्वायर 4 स्क्वायर भने 16 प्लस 9 रुट ओभर 25 विच इज 5 युनिट्स यसको म्याग्निट्युड हो। र अब हामीले के गर्नुपर्छ त भन्दा अब चाहिँ के निकाल्नु पर्यो त, युनिट भेक्टर एलङ देयरफोर युनिट भेक्टर एलङ 2a भेक्टर माइनस b भेक्टर। सो यसको युनिट भेक्टर एलङ 2a भेक्टर प्लस माइनस b भेक्टर के हुन्छ त भन्दा 2a भेक्टर माइनस b भेक्टर डिभाइडेड बाई म्याग्निट्युड अफ 2a भेक्टर माइनस b भेक्टर। सो 2a भेक्टर माइनस b भेक्टर भनेको के छ त भन्दा 4,3 छ डिभाइडेड बाई 5 युनिट छ, द्याट मिन्स 4/5 अनि 3/5। यसले यो 5 ले यसलाई र यसलाई x कम्पोनेन्ट र y कम्पोनेन्टलाई के गर्छ डिभाइड गर्छ। इन दिस वे वी क्यान सल्भ द क्वेसन नम्बर 4a। युनिट भेक्टर निकाल्न हामीलाई राम्रोसँग आउँछ है। कुनै पनि भेक्टर सपोज a भेक्टर छ र यसको युनिट भेक्टर निकाल्नु छ भने फर्मुला के हो त भन्दा त्यही भेक्टर डिभाइडेड बाई त्यसैको म्याग्निट्युड है। त्यो म्याग्निट्युडले चाहिँ a भेक्टरको x कम्पोनेन्ट र y कम्पोनेन्ट दुईटालाई के गर्छ डिभाइड गर्छ। यदि हामीले निकालेको कुरा ठिक छ कि छैन भनेर चेक गर्नु मन लाग्छ भने गो ओभर दिस कि यसको चाहिँ म्याग्निट्युड निकाल्नु, त्यसको म्याग्निट्युड के आउँछ 1 आउँछ। कुनै पनि भेक्टर युनिट भेक्टर हो भने त्यसको म्याग्निट्युड के आउनुपर्छ 1 आउनुपर्छ। यु हेभ टु बी केयरफुल अबाउट दिस म्याटर है त। सो लेट्स गो टु द नेक्स्ट क्वेसन 4b। अब हामी क्वेसन नम्बर 4b मा हेरौँ है। 4b मा के भनेको छ एकछिन क्वेसन पढौँ त हामी। पहिला त म यहाँ गिभन कुरा लेखिहाल्छु के छ भन्ने कुरा सजिलैसँग। यहाँनिर गिभन कुरा त लेख्न सकिने कुरा खासै ठुलो कुरा भएन यो। अब यहाँनिर आई भेक्टर र जे भेक्टरमा किन चाहिँ यसरी यो क्याप दिएको होला भने दे आर नन अदर देन युनिट भेक्टर भनेको यिनीहरू चाहिँ युनिट भेक्टर हो भनेर भनेको कुरा हो। र यसरी यहाँनिर चाहिँ अब -2i युनिट भेक्टर अनि प्लस 10j भेक्टर भनेर भनेको छ। र यस्तो गर्दै गर्दाखेरि अब यहाँनिर के फाइन्ड आउट गर्नु पर्यो त भन्दा यु हेभ टु फाइन्ड ba भेक्टर। यहाँनिर हेरौँ त ओ भन्ने पोइन्ट छ, ओ भन्ने पोइन्टदेखि ओए, ओ भन्ने पोइन्टदेखि ओबी, द्याट मिन्स यहाँनिर हेरौँ है ओ भन्ने पोइन्टदेखि एतिर छ, ओ भन्ने पोइन्टदेखि बीतिर छ। र हामीले के फाइन्ड आउट गर्नुपर्ने छ ba फाइन्ड आउट गर्नुपर्ने छ। यहाँ हेरौँ ba फाइन्ड आउट गर्नुपर्ने छ। हामीलाई दिएको ओए भेक्टर हो, हामीलाई दिएको ओबी भेक्टर हो, ठिक छ है त। ओए भेक्टर भनेको के दिएको छ त भन्दा क्वेसनले 3i अनि -2j भनेर दिएको छ। ओबी भनेको कति दिएको छ त भन्दा -2i अनि त्यसपछि +10j भनेर क्वेसनले नै दिएको छ। र हामीलाई के फाइन्ड आउट गर्नुपर्ने भनेको छ va भेक्टर फाइन्ड आउट गर्नुपर्ने भनेको छ। त्यसो भने अहिलेको लागि हामीले बिर्सेर चाहिँ va भेक्टर यहाँनिर एउटा ट्रायंगल जस्तो बन्यो क्या, ट्रायंगल जस्तो बन्यो। अभियसली यहाँनिर 2aab हुँदाखेरि नि यो ट्रायंगल बनेको छ, ओदेखि a, ओदेखि b अनि bदेखि a। सो ट्रायंगल ल अफ भेक्टर एडिसन सम्झिने हो भने यो ट्रायंगल छ। सपोज अहिले यहाँ दिएका डिरेक्सनहरूलाई हामीले म्याटर नगरौँ, यहाँनिर दिएको डिरेक्सनहरूलाई म्याटर नगरौँ। ba भेक्टर भनेको के हो त ट्रायंगल ल अफ भेक्टर एडिसन अनुसार। किनभने अब ट्रायंगल ल अफ भेक्टर एडिसन युज गर्नुपर्ने जरुरी भयो। किन जरुरी भयो भन्दा ट्रायंगलको 3वटा साइड मध्ये एउटा साइड फाइन्ड आउट गर्नुपर्ने छ र 2वटा साइडको भेक्टर दिएको छ भने अब हामीसँग अर्को उपाय छैन। र ba भेक्टर भनेको अब के त भन्दा b देखि a तिर गएको छ भने b देखि अब अर्को साइडदेखि त्यही पुग्नु पर्यो, द्याट मिन्स vo भेक्टर प्लस भेक्टर oa यो हुन्छ केले गर्दा त भन्दा ट्रायंगल ल अफ भेक्टर एडिसन। योभन्दा अगाडिको भिडियोहरू हेरिएको छैन भने हामीले हेर्नुपर्छ है त। ट्रायंगल ल अफ भेक्टर एडिसन। सो
द्याट्स वाट वी निड टु नो ट्रायंगल ल अफ भेक्टर एडिसन। र यहाँनिर चाहिँ अब BA भेक्टर इज इक्वल टु के हुन्छ त भन्दा OA भेक्टरको त हामीलाई भ्यालु थाहा छ। OA भेक्टर भनेको के हो त भन्दा 3i अनि माइनस 2j, यो त हामीलाई थाहा छ। अनि यो प्लस पनि हो, थाहा छ हामीलाई। तर BO भेक्टर भने हामीलाई थाहा छ कि छैन? छ। BO भेक्टर भने छैन। B देखि O हो, तर हामीलाई थाहा भएको O देखि B हो। तर हामीले यसलाई माइनस गरिदियो भने O देखि B गर्न पाइन्छ। माइनस राख्नुको अर्थ OB देखि B छ भने B देखि O नै हो। र हामीलाई भएको भ्यालु चाहिँ O देखि B हुनाले चाहिँ B देखि O लाई चाहिँ माइनस राखेर अपोजिट डिरेक्सन बनाइदिएको हो है। माइनस राख्यो भने डिरेक्सनलाई अपोजिट गर्न पाइन्छ। द्याट्स वाट वी हेभ गट, द्याट राइट है त। यो त्यो राइट हामीसँग छ। माइनस अब OB भनेको के त भन्दा माइनस 2i प्लस 10j अनि प्लस 3i भेक्टर माइनस 2j भेक्टर। यो चाहिँ युनिट भेक्टर है त, i र j चाहिँ सिम्पली अब माइनस इन्टु माइनस प्लस भयो 2i अनि माइनस 10j अनि प्लस 3i अनि j इनर क्याप भनेको त युनिट भेक्टर हुने है, जसको म्याग्निट्युड चाहिँ 1 हुन्छ। अब यहाँनिर अभियसली i र अब यहाँनिर अरू केही हुँदैन, यो i वाला चाहिँ के हुन्छन्, एड हुन्छन् अनि j वाला चाहिँ एड हुन्छन्, सबट्र्याक्ट हुन्छन्, j हुन्छन्, त्यही हुन्छन् है। 2i प्लस 3j 3i अनि माइनस 10j माइनस 2j। सो यही हुने हो, अब अरू केही हुने होइन। सो यसमा चाहिँ अब 5i हुने भयो अनि माइनस 12j हुने भयो, जुन चाहिँ के को भ्याल्यु हो त भन्दा देयरफोर VA भेक्टरको भ्याल्यु हो, जुन चाहिँ कहाँबाट हामीले कुन हेल्पले अथवा कसको हेल्पले सुरु गऱ्यौँ त अथवा सल्भ गऱ्यौँ त भन्दा ट्रायंगल ल अफ भेक्टर एडिसनले हामीले यो क्वेसनलाई सल्भ गर्नलाई हामीले त्यसको एडभान्टेज लियौँ ट्रायंगल ल अफ भेक्टर एडिसनले। सो यहाँनिर 4A 4B त छ, यसरी हामीले सल्भ गऱ्यौँ सजिलैसँग है। यसकै बेसिसमा अब हामीले क्वेसन नम्बर 4C र D पनि ट्राई गर्ने, जुन क्वेसन म अब स्क्रिनमा राखिदिन्छु। इट्स अप टु यु कि हामीले कतिसम्म आफ्नो क्रिएटिभिटी लेभललाई चाहिँ त्यहाँनिर इम्प्लिमेन्ट गर्न सक्छौँ। नाउ इट्स अप टु यु। सल्भ गर्न सकियो भने सकियो भन्ने, सकिएन भने सकिएन भन्ने, भोलिको दिनमा सकिएन भने म योभन्दा नेक्स्ट भिडियोमा चाहिँ तुरुन्तै बनाइहाल्छु। बट त्यसको लागि चाहिँ के हो त भन्दा जति सक्दो चाँडो भिडियो आइसकेपछि चाहिँ गरिसकेको हुनुपर्छ है त। सो ट्राई गर्ने सकेसम्म है। र आजको लागि चाहिँ म बिदा माग्छु र यो क्वेसन 4C र D चाहिँ म स्क्रिनमा राखिदिन्छु र क्वेसन नम्बर 5 भन्दा माथि झन् इन्ट्रेस्टिङ क्वेसन छन्। यु हेभ टु वेट फर द्याट, जुन चाहिँ लङ क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट छन्। लङ क्वेसन 5 मार्क्सको क्वेसनको लागि इम्पोर्टेन्ट छन्, जुन क्वेसन नम्बर 5 देखि उता चाहिँ छन् है। मैले 4 भनेको क्या हो, 5 देखि उता चाहिँ 5 मार्क्सको लागि इम्पोर्टेन्ट छन् र हामी नेक्स्ट क्लासमा त्यो क्वेसन्सहरू सल्भ गर्ने नै छौँ। यदि हामीले चाहिँ 4 नम्बर नै B र C र D चाहिँ सल्भ गर्न सकेनौँ भने मलाई त्यो भिडियो रेकर्ड गर्नुभन्दा अगाडि नै कमेन्ट सेक्सन मार्फत आइसकेको हुनुपर्छ है त। ओके, दिस मच फर टुडे, बाई बाई। म चाहिँ आजको लागि बिदा माग्छु।